यसरी हात 5 पल्ट भन्नुपर्छ है। बापा दीपक बापा दीपक बापा। कसैलाई धेरै धन्यवाद। अब यो समय हाम्रो शिष्यज्यूलाई म सुन्न चाहन्छु। ख्रिस्ट नाममा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, हालेलुया। बेसी हामीले हालेलुया भनेर होला हामीलाई हल्ला पार्टी पनि भन्छ। त दिल्ली म पहिलोपल्ट होइन देखि सुरु गरौँ न। तर यो हलमा चाहिँ पहिलोपल्ट हो, तर दिल्ली चाहिँ म प्रायः आइबस्छु। अनि फेरि दिल्ली मलाई आउन मन परिबस्छ, तर नबोलाएपछि फुतु किन आउनु। अनि यसपालि हाम्रो भाइ आमोस सुब्बा हिजै मात्रै चिनेको, फोनमा चाहिँ उहाँले मलाई उहाँको नाम बताउनु भयो, अनि उहाँको ठाउँको नाम बताउनु भयो। दार्जिलिङको सुकिया पोखरीको प्लुङदुङदेखि तल तुङसुङ कमान छ नि अङ्कलदेखि सुरु गर्नुभयो। अनि म नपुगेको ठाउँ फेरि कहाँ छ र? म फेरि खोला खोला खोल्चा खोल्चा घुमिहिँड्ने मान्छे। अनि म उहाँको घरमा नगएको पनि होइन, 2 थाल नखाएको पनि होइन। त्यो सम्झना गराएपछि उहाँले राम्रो आइडिया लगाउनु भयो। उहिलेको सम्झना गरे भनेदेखि चाहिँ यो बुढो मान्छे आउँछ नभन्दै उहाँले मलाई बोलाउने तरिकामा उहाँले त्यो टेक्निक लगाउनु भयो। तर त्यो टेक्निक चाहिँदैन त्यो खासमा। आखिर दिल्ली हो, अनि दिल्लीले नबोलाएपछि आउने कुरा आएन। कुन्ताको यो क्यापिटल सिटी खोल्चा खोल्चा त पुग्छु भने यस्तो करोडौँको सङ्ख्यामा भएको जनसङ्ख्या भएको यो सिटी, क्यापिटल सिटी, राजधानीमा म आउँदिनँ र? प्रभुलाई धन्यवाद होस्। मलाई दिल्ली आउनु मन परिबस्छ, अनि पर्खिबस्छु कसैले बोलाउँछ कि भनेर। कति पर्खे। इभन युएसएकोले फोन गर्यो, युएसएले फोन गर्यो। मैले फोनमा भने भाइ युएसएबाट त इङ्ग्लिसमा पो बोल्नु पर्ने, तिमी त नेपालीमा बोल्दैछौ। अन्त म नेपाली नै हो नि हौ दाजु, दाइ पो त हो। र म यहीँ त्यहाँ तल नेपालबाट गएको नि, अनि अहिले म उतै छु नि। हजुर हाम्रोमा आउनुहोस् न। अनि के पल्लो खोल्चा जस्तो बोलाउँछ उता भने त यसकाले गर्दाखेरि प्रभुलाई धन्यवाद। अहिलेसम्म त्यत्रो युएसएले बोलायो, म गएको छुइनँ। हिजो अस्ति मलेसियाले पनि बोलायो, मैले भने सरी भाइ, सरी तपाईँको डेट मिलेन। तपाईँले बोलाएको डेटमा म अर्को ठाउँमा छु र चित्त नदुखाउनुहोस्। एक न एक दिन आखिर म मलेसिया त आउँछु। त्यो कति पनि टाढो होइन, 5 घन्टाको बाटो हो। प्रभुलाई धन्यवाद हो। हिजो म दिल्ली 2 घन्टामा ल्याउँछ त भन्यो फ्लाइटले, तर कुनै किन 3 पल्ट घुमाकै गऱ्यो। अनि माथि आकाशबाट मैले दिल्ली सहरलाई हेरेँ, त्यो बत्ती यो बत्ती आइडिया लाउँदैछु। यहाँ कति करोड मानिसहरू होला नि यो ठाउँमा। अनि यहाँका चर्चका अगुवाहरूलाई परमेश्वर तपाईँले छुनुहोस् र अभिषेक दिनुहोस्। अनि एक एकको आँखा अभिषेक बनाउनुहोस्, एक एकको आँखालाई दर्शन तपाईँ दिनुहोस्। अनि सबै अगुवाहरू एक बनेर सबै अगुवाहरू मेलमिलापको साथमा सारा दिल्लीलाई जित्ने दर्शन मात्रै राख्यो भने पनि दिल्लीले एक दिन सारा भारतको 1 अरब 21 करोड जनसङ्ख्यालाई दिल्लीले लिड गर्ने छ भनेर मैले माथिबाट पनि प्रार्थना गरिराखेको थिएँ। अनि परमेश्वरले हिजो बेलुकीदेखि नै सुरु गरिसक्नु भएको छ काम कुराहरू। र प्रभुलाई धन्यवाद होस्। त्यति फ्लाइटमा मैले प्रार्थना मात्रै गरेँ, अनि नभन्दै 2 भाइलाई परमेश्वरले पठाउनु भएछ। अनि मैले चिन्ने त कुरा आएन। अनि म भन्दा अल्गो रहेछ उकालो हेर्नु पर्यो। अनि प्रभुलाई धन्यवाद, उहाँले मलाई एयरपोर्टमा लिन आउनुभयो। अनि प्रभुलाई धन्यवाद होस्। घरमा पुगेर, घरमा होइन होटलमा, अनि होटलको नाम मैले हेरिनँ। सुत्नु मन लागेको के सोधिबस्नु, मलाई नामसँग के मतलब।
पलङसँग मतलब छ। अनि नभन्दा दुई भाइले मलाई लग्यो अनि होटलमा गएर मजाले आरामसाथ सुतेँ अनि बिहान मजाले उठेँ अनि प्रभुलाई धन्यवाद हो। बिहान ब्रेकफास्ट दरो न दरो खाएँ अनि 9 नम्बरमा फोन गर्नु पर्दो रहेछ। क्या क्या चाहिए आपको? कुछ नहीं चाहिए, 2 अंडा चाहिए और क्या उसको ऑमलेट करना? नहीं, बॉइल्ड अंडा चाहिए। अनि दरो खाजा खाएको एकछिन बादमा त उहाँहरूले मलाई राम्रो होटलमा लगेर कुनै के खुवायो, नाम सोधिनँ मैले। आज दिनभरि नखाला जस्तै छु, तर प्रभुलाई धन्यवाद होस्, कन्फर्म छैन। भरे कति बेलासम्म हुन्छ अनि पेटको स्थिति ठिक छैन, प्रभुलाई धन्यवाद होस्, परमेश्वरले नै जान्नुहुन्छ। तर मुख्य कुरा चाहिँ के हो भने मलाई खुसी लागेको कुरो, मैले धेरै चिने जानेका मेरा प्रिय भाइ बहिनीहरू छन्, पास्टर बाबुहरू छन्। अनि म प्राय दिल्ली आउँदाखेरि कुनै किन उछिटिएर म गुडगाउँ पुग्छु, पास्टर भरत कार्कीकोमा पुगिहाल्छु। अनि प्रभुलाई धन्यवाद होस्। अनि साथसाथै अहिले धेरै प्रियहरूलाई मैले भेट्न पाएँ। अनि आज यहाँ हलभित्र बस्दै हाम्रो एउटा कुरा हुँदै थियो, यो हलभित्र एसी त हुनुपर्ने भन्ने कुराहरू हुँदै थियो। अनि मैले यसो सोचेँ अब नलगाएको पनि एउटा काम त होला नि त भनेर एकछिन बादमा बस्दा रहँदा त मलाई शीतल भयो। अनि जब यहाँ एनाउन्स हुँदै थियो हामीको माझमा युवा जगतमा ठुलो प्रभाव पार्ने, परमेश्वरको महिमाको बाटोमा लाने प्रभुको एक महान दास आउनुभएको छ भनेर उहाँले एनाउन्स गर्दा नगर्दा मलाई लागिहाल्यो पक्कै पनि भाइ एड्रिन हो भनेर। अनि मलाई शीतल भयो भाइ यहाँ बस्दाखेरि। अनि प्रभुलाई धन्यवाद, एसी लाउनु पर्दैन। परमेश्वरको नजिकमा गइसकेका मानिसहरू हाम्रो माझमा आइपुग्दाखेरि भाइ एड्रिनको लागि फेरि एकपल्ट जोरदार ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद गर्छौँ। हालेलुया, हालेलुया, हालेलुया। जुन मान्छेले परमेश्वरलाई पहिलो स्थान दिएको छ त्यो मान्छेको पछाडि धेरै मान्छे लाग्छ। आमेन। अनि एक न एक दिन तपाईको पछाडि पनि मान्छे ताट लाग्नेछ। अनि तपाईले भन्नुहुन्छ किन पछ्याएको? उनले भन्ने छ तिमीसित यीशु छ। तपाईँ र म जस्तो मान्छेले दिने बिचमा किन पछ्याउँछ मान्छे? ख्रीष्ट यीशुलाई बोकेन भने झिगाले पनि पछ्याउँदैन। ख्रीष्ट यीशुलाई पछ्याएपछि ख्रीष्ट यीशुको कारणले धेरै मानिसहरूले हामी भित्र यीशु देख्नेछ। आमेन, आमेन। अनि हामीहरूको आजको यो प्रोग्रामको थिम चाहिँ हो म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। मत्ती 16:18 पदमा मजाले प्रभु यीशु ख्रीष्टले भन्नुभयो। यसै कारणले आज मैले लामो टिचिङ ल्याएको, तर यो एक क्षणको मात्रै प्रोग्राम भएको कारणले मैले तपाईलाई अलिकति अचार मात्रै दिएर कुनै बेला सेमिनार हुन्छ होला त्यति बेला कम्प्लिट गर्छु म। किनभने यो त 5औं वर्षगाँठमा मनाउँदै गरेको मात्रै रहेछौँ हामीले। तर जे होस् वर्षगाँठमै भए तापनि अचारै भए पनि खानाको एक भाग त हो नि। त त्यसले गर्दा म पस्किराख्छु। अहिले म बङ्गाली टाइपले पस्किदिन्छु यसपालि। किनभने बङ्गालीहरूले प्राय एकैचोटि थुप्रै भेराइटिज देखाउँदैन, अलि गरेर। अनि खाना खाने स्टाइल चाहिँ उनीहरूको यस्तो हो, हात टेकेर। अनि हाम्रो नेपाली स्टाइल चाहिँ हात टेक्यो भने अलक्षिना भनिहाल्छ। अनि तर जे होस् हाम्रो संस्कृति नमिले तापनि कुरा चाहिँ के हो भने म बङ्गाली टाइपले तपाईँलाई दिन माग्छु। हात टेकेरै तपाईँले खानु त पर्दैन, किनभने एउटा एक सेसनको प्रोग्राम मात्रै हो। र त्यसले गर्दाखेरि म तपाईँसित मत्ती 16:18 पद हामीले खोल्नु पर्दैन, भित्तामा छँदैछ। कुन्ताको यो गरमको बेलामा बाइबल त ल्याएको छु न। सेमिनारमा बाइबल लान्छ त, कार्यक्रममा त किन बाइबल लान्छ? तर प्रभुलाई धन्यवाद होस्, म तपाईलाई बाइबल खोल्नुहोस् भन्दिनँ। म कन्फर्म छु बाइबल छैन त्यहाँ। तर ख्रीष्ट यीशुले अद्भुत ढङ्गले एउटा सपना बोक्नुभयो। पृथ्वीमा आउनु हुँदाखेरि मानव अवतार भएर जब आउनुभयो
उहाँले सपना बोक्नुभयो, म चाहिँ पृथ्वीमा गएर एक्लेसिया खडा गर्नेछु। ग्रिक भाषामा एउटा शब्द छ एक्लेसिया, ECCLESIA, एक्लेसिया। अनि उहाँले ग्रिक भाषामा बोलिराख्नुभयो, म चाहिँ यस चट्टानमाथि एक्लेसिया खडा गर्नेछु, एक्लेसिया खडा गर्नेछु। एउटा कुरा ध्यानसँग तपाईँले सुन्नुहुनेछ, एक्लेसियाको एक्ज्याक्ट अर्थ, एक्लेसियाको एक्ज्याक्ट अर्थ नेपालीमा बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू अनि आखिरी घडीसम्म विश्वासयोग्य रहने मानिसहरू हो एक्लेसियाको अर्थ। त यसकारणले प्रभु परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले सारा विश्वको निम्ति, सारा एसियाको निम्ति, सारा भारतको निम्ति, त्यसमाथि पनि दिल्लीको निम्ति परमेश्वरको योजना चाहिँ यो हो। परमेश्वरले चट्टानमाथि आफैलाई देखाएर भन्नुभयो, म यस चट्टानमाथि म एक्लेसिया खडा गर्नेछु। मैले पुरा डिक्सनरी पल्टाएर हेरेँ, एक्लेसियाको अर्थ चर्च बनाउनु खोजेको छ, वास्तवमा एक्लेसियाको अर्थ चर्च होइन। अनि फेरि एक्लेसियाको अर्थ अङ्ग्रेजहरूले चर्च बनायो अनि हामीले पनि उनीहरूलाई पछ्याएर भारतकाहरूले अनुवाद गर्नु खप्पिस छ। चर्चको अनुवाद गरेर गिर्जा बनाएछ भाइ भारतकोहरूले चाहिँ। गिर्जा भनेको त लडिजा हो नि त। त्यसकारणले भारतवर्षको अहिले 1,21 करोड जनसङ्ख्या भइसक्दा पनि यीशुको रगत बगेकै छ। यीशुको रगतले 1,21 करोडलाई छुकै छैन। त्यसको जिम्मेवारी अनुवादको। एक्लेसिया भनेर बुझेको भए सारा भारतवर्षले परमेश्वरको अनुग्रह पाइसक्ने थियो। यसै कारणले अनुवाद गर्न भुल गर्नु हुँदैन। अबका बाइबल सोसाइटीहरूले होसियार। अनि परमेश्वरलाई धन्यवाद हो, ख्रीष्ट यीशुले एक्लेसिया खडा गर्न चाहनुभयो। अनि त्यो एक्लेसिया तयार गर्नको लागि परमेश्वरले मण्डलीभित्र वरदान दिनुभएको छ। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। त मैले अघि भनिहालेँ, यो सेमिनार नभएको कारणले जस्तो एउटा टपिकमाथि मात्रै म अलिकति छोइ नै राख्छु। अनि अहिलेको सेसनमा कम्प्लिट भएन भने के हुन्छ, भोलि म घर फर्किने होइन, आइतबार त बोल्छु म। अनि त्यही कुरालाई भोलि म कम्प्लिट गर्छु। भोलि भएन भने भोलि बेलुका फेरि म सायद चर्चको नाम इमानुएल हुनुपर्छ, हाम्रो पास्टर रूपेश तामाङकोमा बेलुकी 2 सेसन बोल्छु। यही त हो नि तन्काएर लानुपर्ने कुराहरू। सबले मेरो साथमा हात हल्लाउँदै भनिदिनुहोस् त 5 पल्ट आजको टपिक ल। यसरी हात 5 पल्ट भन्नुपर्छ। बपदीप बपदीप बप। पास्टर यहाँलाई धेरै धन्यवाद। अब यो समय हाम्रो शिष्यज्यूलाई म सुन्न चाहन्छु। ख्रीष्ट यीशुको नाममा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह। हालेलुया। बेसी हामीले हालेलुया भनेर होला, हामीलाई हल्ला पार्टी पनि भन्छ। त दिल्ली म पहिलोपल्ट होइन देखि सुरु गरौँ न। तर यो हलमा चाहिँ पहिलोपल्ट हो, तर दिल्ली चाहिँ म प्राय आइबस्छु। अनि फेरि दिल्ली मलाई आउन मन परिबस्छ, तर नबोलाएपछि फुतु किन आउनु। अनि यसपालि हाम्रो भाइ आमोस सुब्बा हिजै मात्रै चिनेको, फोनमा चाहिँ उहाँले मलाई उहाँको नाम बताउनु भयो। अनि उहाँको ठाउँको नाम बताउनु भयो। दार्जिलिङको सुकिया पोखरीको प्लुङदुङदेखि तल तुङसुङ कमान छ नि अङ्कलदेखि सुरु गर्नुभयो। अनि म नपुगेको ठाउँ फेरि कहाँ छ र? म फेरि खोला खोला खोल्चा घुमि हिँड्ने मान्छे। अनि म उहाँको घरमा नगएको पनि होइन, 2 थाल नखाएको पनि होइन।
त्यो सम्झना गराएपछि उहाँले राम्रो आइडिया लगाउनु भयो। उहिलेको सम्झना गरे भनेदेखि चाहिँ यो बुढो मान्छे आउँछ नभन्दै उहाँले मलाई बोलाउने तरिकामा उहाँले त्यो टेक्निक लगाउनु भयो। तर त्यो टेक्निक चाहिँदैन थियो खासमा। आखिर दिल्ली हो अनि दिल्लीले नबोलाएपछि आउने कुरा आएन। कुन्ताको यो क्यापिटल सिटी खोल्चा त पुग्छु भने यस्तो करोडौँको सङ्ख्यामा भएको जनसङ्ख्या भएको यो सिटी क्यापिटल सिटी राजधानीमा म आउँदिनँ र। प्रभुलाई धन्यवाद होस्। मलाई दिल्ली आउनु मन परिबस्छ अनि पर्खिबस्छु कसैले बोलाउँछ कि भनेर। कति पर्खे इभन युएसएकोले फोन गर्यो, युएसएले फोन गर्यो। मैले फोनमा भने भाइ युएसएबाट त इङ्ग्लिसमा पो बोल्नु पर्ने, तिमी त नेपालीमा बोल्दैछौ। अन्त म नेपाली नै हो नि हौ दाजु, दाइ पो त हो। र म यहीँ त्यहाँ तल नेपालबाट गएको नि, अनि अहिले म उतै छु नि। हजुर हाम्रोमा आउनुहोस् न। अनि के पल्लो खोल्चा जस्तो बोलाउँछ उता भने त्यसकाले गर्दाखेरि प्रभुलाई धन्यवाद। अहिलेसम्म त्यत्रो युएसएले बोलायो, म गएको छुइनँ। हिजो अस्ति मलेसियाले पनि बोलायो। मैले भने सरी भाइ, सरी तपाईँको डेट मिलेन। तपाईँले बोलाएको डेटमा म अर्को ठाउँमा छु र चित्त नदुखाउनुहोस्। एक न एक दिन आखिर म मलेसिया त आउँछु। त्यो कति पनि टाढो होइन, 5 घन्टाको बाटो हो। प्रभुलाई धन्यवाद हो। हिजो म दिल्ली 2 घन्टामा ल्याउँछ त भन्यो फ्लाइटले, तर कुनै किन 3 पल्ट घुमाकै गर्यो। अनि माथि आकाशबाट मैले दिल्ली सहरलाई हेरेँ। त्यो बत्ती यो बत्ती आइडिया लाउँदैछु। यहाँ कति करोड मानिसहरू होलान् यो ठाउँमा। अनि यहाँका चर्चका अगुवाहरूलाई परमेश्वर तपाईँले छुनुहोस् र अभिषेक दिनुहोस्। अनि एक आँखा अभिषेक बनाउनुहोस्, एक आँखालाई दर्शन तपाईँ दिनुहोस्। अनि सबै अगुवाहरू एक बनेर सबै अगुवाहरू मेलमिलापको साथमा सारा दिल्लीलाई जित्ने दर्शन मात्रै राख्यो भने पनि दिल्लीले एक दिन सारा भारतको 1 अरब 21 करोड जनसङ्ख्यालाई दिल्लीले लिड गर्ने छ भनेर मैले माथिबाट प्रार्थना गरिराखेको थिएँ। अनि परमेश्वरले हिजो बेलुकीदेखि नै सुरु गरिसक्नु भएको छ काम कुराहरू। र प्रभुलाई धन्यवाद होस्। त्यति फ्लाइटमा मैले प्रार्थना मात्रै गरेँ अनि नभन्दै 2 भाइलाई परमेश्वरले पठाउनु भएछ। अनि मैले चिन्ने त कुरा आएन। अनि म भन्दा अल्गो रहेछ उकालो हेर्नु पर्यो। अनि प्रभुलाई धन्यवाद हो। उहाँले मलाई एयरपोर्टमा लिन आउनुभयो। अनि प्रभुलाई धन्यवाद होस्। घरमा पुगेर, घरमा होइन होटलमा। अनि होटलको नाम मैले हेरिनँ। सुत्नु मन लागेको के सोधिबस्नु। मलाई नामसँग के मतलब, पलङसँग मतलब छ। अनि नभन्दा 2 भाइले मलाई लग्यो। अनि होटलमा गएर मजाले आरामसाथ सुतेँ। अनि बिहान मजाले उठेँ। अनि प्रभुलाई धन्यवाद हो। बिहान ब्रेकफास्ट दरो खाएँ। अनि 9 नम्बरमा फोन गर्नु पर्दो रहेछ। क्या चाहिए आपको? कुछ नहीं चाहिए, 2 अंडा चाहिए। और क्या उसको ऑमलेट करना? नहीं, बॉइल्ड अंडा चाहिए। अनि दरो खाजा खाएको एकछिन बादमा त उहाँहरूले मलाई राम्रो होटलमा लगेर कुनै के खुवायो, नाम सोधिनँ मैले। आज दिनभरि नखाला जस्तै छु। तर प्रभुलाई धन्यवाद होस्, कन्फर्म छैन। भरे कति बेलासम्म हुन्छ अनि पेटको स्थिति ठिक छैन। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले नै जान्नुहुन्छ। तर मुख्य कुरा चाहिँ के हो भने मलाई खुसी लागेको कुरो, मैले धेरै चिने जानेका मेरा प्रिय भाइ बहिनीहरू छन्, पास्टर बाबुहरू छन्। अनि म प्राय दिल्ली आउँदाखेरि कुनै किन उछिटिएर म गुडगाउँ पुग्छु, पास्टर भरत कार्कीकोमा पुगिहाल्छु। अनि प्रभुलाई धन्यवाद होस्। अनि साथसाथै अहिले धेरै प्रियहरूलाई मैले भेट्न पाएँ। अनि आज यहाँ हलभित्र बस्दै हाम्रो एउटा कुरा हुँदै थियो। यो हलभित्र एसी त हुनुपर्ने भन्ने कुराहरू हुँदै थियो। अनि मैले यसो सोचेँ, अब नलगाएको पनि एउटा काम त होला नि त भनेर एकछिन बादमा बस्दा रहँदा त मलाई शीतल भयो। अनि जब यहाँ एनाउन्स हुँदै थियो हामीको माझमा युवा
जगतमा ठुलो प्रभाव पार्ने, परमेश्वरको महिमाको बाटोमा लाने प्रभुको एक महान दास आउनु भएको छ भनेर उहाँले एनाउन्स गर्दा नगर्दा मलाई लागिहाल्यो पक्कै पनि भाइ एड्रिन हो भनेर। अनि मलाई शीतल भयो भाइ यहाँ पस्दाखेरि। अनि प्रभुलाई धन्यवाद। एसी लाउनु पर्दैन, परमेश्वरको नजिकमा गइसकेका मानिसहरू हाम्रो माझमा आइपुग्दाखेरि भाइ एड्रिनको लागि फेरि एकपल्ट जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। जुन मान्छेले परमेश्वरलाई पहिलो स्थान दिएको छ त्यो मान्छेको पछाडि धेरै मान्छे लाग्छ। आमेन। अनि एक न एक दिन तपाईको पछाडि पनि मान्छे ताट लाग्नेछ। अनि तपाईले भन्नुहुन्छ किन पछ्याएको? उनले भन्ने छ तिमीसित यीशु छ। तपाईँ र म जस्तो मान्छेले बिना बिचमा किन पछ्याउँछ मान्छे? ख्रिस्ट यीशुलाई बोकेन भने जिगाले पनि पछ्याउँदैन। ख्रिस्ट यीशुलाई पछ्याएपछि ख्रिस्ट यीशुको कारणले धेरै मानिसहरूले हामी भित्र येशू देख्नेछ। आमेन, आमेन। अनि हामीहरूको आजको यो प्रोग्रामको थिम चाहिँ हो म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। मत्ती 16:18 पदमा मजाले प्रभु यीशु ख्रिस्टले भन्नुभयो। यसै कारणले आज मैले लामो टिचिङ ल्याएको, तर यो एक क्षणको मात्रै प्रोग्राम भएको कारणले मैले तपाईलाई अलिकति अचार मात्रै दिएर कुनै बेला सेमिनार हुन्छ होला त्यति बेला कम्प्लिट गर्छु म। किनभने यो त 5औं वर्षगाँठमा मनाउँदै गरेको मात्रै रहेछौँ हामीले। तर जे होस् वर्षगाँठमै भए तापनि अचारै भए पनि खानाको एक भाग त हो नि। त त्यसले गर्दा म पस्किराख्छु। अहिले म बङ्गाली टाइपले पस्किदिन्छु यसपालि। किनभने बङ्गालीहरूले प्राय एकैचोटि थुप्रै भेराइटिज देखाउँदैन, अलि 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 गरेर। अनि खाना खाने स्टाइल चाहिँ उनीहरूको यस्तो हो, हात टेकेर। अनि हाम्रो नेपाली स्टाइल चाहिँ हात टेक्यो भने अलच्छिना भनिहाल्छ। अनि तर जे होस् हाम्रो संस्कृति नमिले तापनि कुरा चाहिँ के भने म बङ्गाली टाइपले तपाईँलाई दिन माग्छु। हात टेकेरै तपाईँले खानु त पर्दैन, किनभने एउटा एक सेसनको प्रोग्राम मात्रै हो। र त्यसले गर्दाखेरि म तपाईँसित मत्ती 16:18 पद हामीले खोल्नु पर्दैन, भित्तामा छँदैछ। कुन्ताको यो गरमको बेलामा बाइबल त ल्याएको छु न। सेमिनारमा बाइबल लान्छ त, कार्यक्रममा त किन बाइबल लान्छ? तर प्रभुलाई धन्यवाद होस्, म तपाईँलाई बाइबल खोल्नुहोस् भन्दिनँ, म कन्फर्म छु बाइबल छैन त्यहाँ। तर ख्रिस्ट येशूले अद्भुत ढङ्गले एउटा सपना बोक्नुभयो पृथ्वीमा आउनु हुँदाखेरि। अनि उहाँ मानव अवतार भएर जब आउनुभयो उहाँले सपना बोक्नुभयो, म चाहिँ पृथ्वीमा गएर एक्लेसिया खडा गर्नेछु। ग्रीक भाषामा एउटा शब्द छ एक्लेसिया, ECCLESIA, एक्लेसिया। अनि उहाँले ग्रीक भाषामा बोलिराख्नुभयो, म चाहिँ यस चट्टानमाथि एक्लेसिया खडा गर्नेछु, एक्लेसिया खडा गर्नेछु। एउटा कुरा ध्यानसँग तपाईँले सुन्नुहुनेछ, एक्लेसियाको एक्ज्याक्ट अर्थ, एक्लेसियाको एक्ज्याक्ट अर्थ नेपालीमा बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू अनि आखिरी घडीसम्म विश्वासयोग्य रहने मानिसहरू हो एक्लेसियाको अर्थ। त यसकारणले प्रभु परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले सारा विश्वको निम्ति, सारा एसियाको निम्ति, सारा भारतको निम्ति, त्यसमाथि पनि दिल्लीको निम्ति परमेश्वरको योजना चाहिँ यो हो। परमेश्वरले चट्टानमाथि आफैलाई देखाएर भन्नुभयो, म यस चट्टानमाथि म एक्लेसिया खडा गर्नेछु। मैले पुरा डिक्सनरी पल्टाएर हेरेँ, एक्लेसियाको अर्थ चर्च बनाउनु खोजेको छ। वास्तवमा एक्लेसियाको अर्थ चर्च होइन। अनि फेरि एक्लेसियाको अर्थ अङ्ग्रेजहरूले चर्च बनायो अनि हामीले पनि उनीहरूलाई पछ्याएर भारतकाहरूले अनुवाद गर्नु खप्पिस छ।
चर्चको अनुवाद गरेर गिर्जा बनाएको छ भाइ भारतकोले चाहिँ। गिर्जा भनेको त लडिजा हो नि त। त्यसकारणले भारतवर्षको अहिले 1 अरब 21 करोड जनसङ्ख्या भइसक्दा पनि यीशुको रगत बगेकै छ। यीशुको रगतले 1 अरब 21 करोडलाई छुकै छैन। त्यसको जिम्मेवारी अनुवादको। एक्लेसिया भनेर बुझेको भए सारा भारतवर्षले परमेश्वरको अनुग्रह पाइसक्ने थियो। यसै कारणले अनुवाद गर्न भुल गर्नु हुँदैन। अबका बाइबल सोसाइटीहरूले होसियार। अनि परमेश्वरलाई धन्यवाद हो, ख्रीष्ट यीशुले एक्लेसिया खडा गर्न चाहनुभयो। अनि त्यो एक्लेसिया तयार गर्नको लागि परमेश्वरले मण्डलीभित्र वरदान दिनुभएको छ। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। त मैले अघि भनिहालेँ यो सेमिनार नभएको कारणले जस्तो एउटा टपिकमाथि मात्रै म अलिकति छोइ नै राख्छु। अनि अहिलेको सेसनमा कम्प्लिट भएन भने के हुन्छ? भोलि म घर फर्किने होइन, आइतबार त बोल्छु म। अनि त्यही कुरालाई भोलि म कम्प्लिट गर्छु। भोलि भएन भने भोलि बेलुका फेरि म सायद चर्चको नाम इमानुएल हुनुपर्छ, हाम्रो पास्टर रूपेश तामाङकोमा बेलुकी 2 सेसन बोल्छु। यही त हो नि तन्काएर लानुपर्ने कुराहरू। सबले मेरो साथमा हात हल्लाउँदै भनिदिनुहोस् त 5 पल्ट आजको टपिक ल। यसरी हात 5 पल्ट भन्नुपर्छ। बपदीप बपदीप बप। पास्टर यहाँलाई धेरै धन्यवाद। अब यो समय हाम्रो शिष्यज्यूलाई म सम्झाउन चाहन्छु। ख्रीष्ट यीशुको नाममा यहाँहरूलाई ताजा जय मसीह। अलिक चर्को जय मसीह। हालेलुया। बेसी हामीले हालेलुया भनेर होला, हामीलाई हल्ला पार्टी पनि भन्छ। त दिल्ली म पहिलोपल्ट होइन देखि सुरु गरौँ न। तर यो हलमा चाहिँ पहिलोपल्ट हो। तर दिल्ली चाहिँ म प्राय आइबस्छु। अनि फेरि दिल्ली मलाई आउन मन परिबस्छ। तर नबोलाएपछि फुतु किन आउनु? अनि यसपालि हाम्रो भाइ आमोस सुब्बा हिजै मात्रै चिनेको। फोनमा चाहिँ उहाँले मलाई उहाँको नाम बताउनु भयो। अनि उहाँको ठाउँको नाम बताउनु भयो। दार्जिलिङको सुकिया पोखरीको प्लुङदुङदेखि तल तुङसुङ कमान छ नि अङ्कलदेखि सुरु गर्नुभयो। अनि म नपुगेको ठाउँ फेरि कहाँ छ र? म फेरि खोल्चा घुमि हिँड्ने मान्छे। अनि म उहाँको घरमा नगएको पनि होइन, 2 थाल नखाएको पनि होइन। त्यो सम्झना गराएपछि उहाँले राम्रो आइडिया लगाउनु भयो। उहिलेको सम्झना गरे भनेदेखि चाहिँ यो बुढो मान्छे आउँछ नभन्दै उहाँले मलाई बोलाउने तरिकामा उहाँले त्यो टेक्निक लगाउनु भयो। तर त्यो टेक्निक चाहिँदैन त्यो खासमा। आखिर दिल्ली हो, अनि दिल्लीले नबोलाएपछि आउने कुरा आएन। कुन्ताको यो क्यापिटल सिटी खोल्चा त पुग्छु भने यस्तो करोडौँको सङ्ख्यामा भएको जनसङ्ख्या भएको यो सिटी, क्यापिटल सिटी, राजधानीमा म आउँदिनँ र? प्रभुलाई धन्यवाद होस्। मलाई दिल्ली आउनु मन परिबस्छ। अनि पर्खिबस्छु कसैले बोलाउँछ कि भनेर। कति पर्खे। इभन युएसएकोले फोन गर्यो। मैले फोनमा भने भाइ युएसएबाट त इङ्ग्लिसमा पो बोल्नु पर्ने, तिमी त नेपालीमा बोल्दैछौ। अन्त म नेपाली नै हो नि हौ दाजु, दाइ पो त हो। र म यहीँ त्यहाँ तल नेपालबाट गएको नि। अनि अहिले म उतै छु नि। हजुर हाम्रोमा आउनुहोस् न। अनि के पल्लो खोल्चा जस्तो बोलाउँछौ त भने मैले। त त्यसकाले गर्दाखेरि प्रभुलाई धन्यवाद। अहिलेसम्म त्यत्रो युएसएले बोलायो, म गएको छुइनँ।
हिजो अस्ति मलेसियाले पनि बोलायो, मैले भने सरी भाइ, सरी तपाईँको डेट मिलेन। तपाईँले बोलाएको डेटमा म अर्को ठाउँमा छु र चित्त नदुखाउनुहोस्, एक न एक दिन आखिर म मलेसिया त आउँछु। त्यो कति पनि टाढो होइन, 5 घन्टाको बाटो हो। प्रभुलाई धन्यवाद हो। हिजो म दिल्ली 2 घन्टामा ल्याउँछ त भन्यो फ्लाइटले, तर कुनै किन 3 पल्ट घुमाकै गर्यो। अनि माथि आकाशबाट मैले दिल्ली सहरलाई हेरेँ, त्यो बत्ती यो बत्ती आइडिया लाउँदैछु, यो कति करोड मानिसहरू होला नि यो ठाउँमा। अनि यहाँका चर्चका अगुवाहरूलाई परमेश्वर तपाईँले छुनुहोस् र अभिषेक दिनुहोस्। अनि एक आँखा अभिषेक बनाउनुहोस्, एक आँखालाई दर्शन तपाईँ दिनुहोस्। अनि सबै अगुवाहरू एक बनेर सबै अगुवाहरू मेलमिलापको साथमा सारा दिल्लीलाई जित्ने दर्शन मात्रै राख्यो भने पनि दिल्लीले एक दिन सारा भारतको 1 अरब 21 करोड जनसङ्ख्यालाई दिल्लीले लिड गर्नेछ भनेर मैले माथिबाट पनि प्रार्थना गरिराखेको छु। अनि परमेश्वरले हिजो बेलुकीदेखि नै सुरु गरिसक्नु भएको छ काम कुराहरू र प्रभुलाई धन्यवाद हो। त्यति फ्लाइटमा मैले प्रार्थना मात्रै गरेँ अनि नभन्दै 2 भाइलाई परमेश्वरले पठाउनु भएछ। अनि मैले चिन्ने त कुरा आएन। अनि म भन्दा अल्गो रहेछ उकालो हेर्नु पर्यो। अनि प्रभुलाई धन्यवाद हो, उहाँले मलाई एयरपोर्टमा लिन आउनुभयो। अनि प्रभुलाई धन्यवाद हो, घरमा पुगेर, घरमा होइन होटलमा। अनि होटलको नाम मैले हेरिनँ, सुत्नु मन लागेको के सोधिबस्नु। मलाई नामसँग के मतलब, पलङसँग मतलब छ। अनि नभन्दा 2 भाइले मलाई लग्यो अनि होटलमा गएर मजाले आरामसाथ सुतेँ। अनि बिहान मजाले उठेँ। अनि प्रभुलाई धन्यवाद हो, बिहान ब्रेकफास्ट दरो न दरो खाएँ। अनि 9 नम्बरमा फोन गर्नु पर्दो रहेछ, क्या चाहिए आपको? कुछ नहीं चाहिए, 2 अंडा चाहिए और क्या उसको ऑमलेट करना? नहीं, बॉइल्ड अंडा चाहिए। अनि दरो खाजा खाएको एकछिन बादमा त उहाँहरूले मलाई राम्रो होटलमा लगेर कुनै के खुवायो, नाम सोधिनँ मैले। आज दिनभरि नखाला जस्तै छु, तर प्रभुलाई धन्यवाद हो, कन्फर्म छैन। भरे कति बेलासम्म हुन्छ अनि पेटको स्थिति ठिक छैन। प्रभुलाई धन्यवाद हो, परमेश्वरले नै जान्नुहुन्छ। तर मुख्य कुरा चाहिँ के हो भने मलाई खुसी लागेको कुरो, मैले धेरै चिने जानेका मेरा प्रिय भाइ बहिनीहरू छन्, पास्टर बाबुहरू छन्। अनि म प्राय दिल्ली आउँदाखेरि कुनै किन उछिटिएर म गुडगाउँ पुग्छु, पास्टर भारत कार्कीकोमा पुगिहाल्छु। अनि प्रभुलाई धन्यवाद हो। अनि साथसाथै अहिले धेरै प्रियहरूलाई मैले भेट्न पाएँ। अनि आज यहाँ हलभित्र बस्दै हाम्रो एउटा कुरा हुँदै थियो, यो हलभित्र एसी त हुनुपर्ने भन्ने कुराहरू हुँदै थियो। अनि मैले यसो सोचेँ, अब नलगाएको पनि एउटा काम त होला नि त भनेर एकछिन बादमा बस्दा रहँदा त मलाई शीतल भयो। अनि जब यहाँ एनाउन्स हुँदै थियो हामीको माझमा युवा जगतमा ठुलो प्रभाव पार्ने, परमेश्वरको महिमाको बाटोमा लाने प्रभुको एक महान दास आउनु भएको छ भनेर उहाँले एनाउन्स गर्दा नगर्दा मलाई लागिहाल्यो पक्कै पनि भाइ एड्रिन हो भनेर। अनि मलाई शीतल भयो भाइ यहाँ बस्दाखेरि। अनि प्रभुलाई धन्यवाद, एसी लाउनु पर्दैन। परमेश्वरको नजिकमा गइसकेका मानिसहरू हाम्रो माझमा आइपुग्दाखेरि भाइ एड्रिनको लागि फेरि एकपल्ट जोरदार ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद गर्छौँ। हालेलुया, हालेलुया, हालेलुया। जुन मान्छेले परमेश्वरलाई पहिलो स्थान दिएको छ त्यो मान्छेको पछाडि धेरै मान्छे लाग्छ। आमेन। अनि एक न एक दिन तपाईको पछाडि पनि मान्छे ताक लाग्नेछ। अनि तपाईले भन्नुहुन्छ किन पछ्याएको? उनले भन्ने छ तिमीसित यीशु छ। तपाईँ र म जस्तो मान्छेले बिना बिचमा किन पछ्याउँछ मान्छे? ख्रिस्ट यीशुलाई बोकेन भने झिगाले पनि पछ्याउँदैन। ख्रिस्ट यीशुलाई पछ्याएपछि ख्रिस्ट यीशुको कारणले धेरै मानिसहरूले हामी भित्र येशू देख्नेछ। आमेन, आमेन। अनि हामीहरूको आजको यो प्रोग्रामको थीम चाहिँ हो, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। मत्ती 16:18 पदमा मजाले प्रभु यीशु ख्रिस्टले भन्नुभयो। यसै कारणले आज मैले लामो टिचिङ ल्याएको, तर यो एक
क्षणको मात्रै प्रोग्राम भएको कारणले मैले तपाईलाई अलिकति अचार मात्रै दिएर कुनै बेला सेमिनार हुन्छ होला त्यति बेला कम्प्लिट गर्छु म। किनभने यो त 5औं वर्षगाँठमा मनाउँदै गरेको मात्रै रहेछौँ हामीले। तर जे होस् वर्षगाँठमै भए तापनि अचारै भए पनि खानाको एक भाग त हो नि। त त्यसले गर्दा म पस्किराख्छु। अहिले म बङ्गाली टाइपले पस्किदिन्छु यसपालि। किनभने बङ्गालीहरूले प्राय एकैचोटि थुप्रै भेराइटिज देखाउँदैन, अलि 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 गरेर। अनि खाना खाने स्टाइल चाहिँ उनीहरूको यस्तो हो, हात टेकेर। अनि हाम्रो नेपाली स्टाइल चाहिँ हात टेक्यो भने अलच्छिना भनिहाल्छ। अनि तर जे होस् हाम्रो संस्कृति नमिले तापनि कुरा चाहिँ के भने म बङ्गाली टाइपले तपाईँलाई दिन माग्छु। हात टेकेरै तपाईँले खानु त पर्दैन, किनभने एउटा एक सेसनको प्रोग्राम मात्रै हो। र त्यसले गर्दाखेरि म तपाईँसित मत्ती 16को 18 पद हामीले खोल्नु पर्दैन, भित्तामा छँदैछ। कुन्ताको यो गरमको बेलामा बाइबल त ल्याएको छु न। सेमिनारमा बाइबल लान्छ त, कार्यक्रममा त किन बाइबल लान्छ? तर प्रभुलाई धन्यवाद होस्, म तपाईलाई बाइबल खोल्नुहोस् भन्दिनँ, म कन्फर्म छु बाइबल छैन त्यहाँ। तर ख्रीष्ट येशूले अद्भुत ढङ्गले एउटा सपना बोक्नुभयो। पृथ्वीमा आउनु हुँदाखेरि मानव अवतार भएर जब आउनुभयो उहाँले सपना बोक्नुभयो, म चाहिँ पृथ्वीमा गएर एक्लेसिया खडा गर्नेछु। ग्रीक भाषामा एउटा शब्द छ एक्लेसिया, ECCLESIA, एक्लेसिया। अनि उहाँले ग्रीक भाषामा बोलिराख्नुभयो, म चाहिँ यस चट्टानमाथि एक्लेसिया खडा गर्नेछु, एक्लेसिया खडा गर्नेछु। एउटा कुरा ध्यानसँग तपाईँले सुन्नुहुनेछ, एक्लेसियाको एक्ज्याक्ट अर्थ, एक्लेसियाको एक्ज्याक्ट अर्थ नेपालीमा बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू अनि आखिरी घडीसम्म विश्वासयोग्य रहने मानिसहरू हो एक्लेसियाको अर्थ। त यसकारणले प्रभु परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले सारा विश्वको निम्ति, सारा एसियाको निम्ति, सारा भारतको निम्ति, त्यसमाथि पनि दिल्लीको निम्ति परमेश्वरको योजना चाहिँ यो हो। परमेश्वरले चट्टानमाथि आफैलाई देखाएर भन्नुभयो, म यस चट्टानमाथि म एक्लेसिया खडा गर्नेछु। मैले पुरा डिक्सनरी पल्टाएर हेरेँ, एक्लेसियाको अर्थ चर्च बनाउनु खोजेको छ। वास्तवमा एक्लेसियाको अर्थ चर्च होइन। अनि फेरि एक्लेसियाको अर्थ अङ्ग्रेजहरूले चर्च बनायो अनि हामीले पनि उनीहरूलाई पछ्याएर भारतकाहरूले अनुवाद गर्नु खप्पिस छ। चर्चको अनुवाद गरेर गिर्जा बनाएछ भाइ भारतकोहरूले चाहिँ। गिर्जा भनेको त लडिजा हो नि त। त्यसकारणले भारतवर्षको अहिले 1 अरब 21 करोड जनसङ्ख्या भइसक्दा पनि यीशुको रगत बगेकै छ। यीशुको रगतले 1 अरब 21 करोडलाई छुकै छैन। त्यसको जिम्मेवारी अनुवादको। एक्लेसिया भनेर बुझेको भए सारा भारतवर्षले परमेश्वरको अनुग्रह पाइसक्ने थियो। यसै कारणले अनुवाद गर्न भुल गर्नु हुँदैन। अबका बाइबल सोसाइटीहरूले होसियार। अनि परमेश्वरलाई धन्यवाद हो, ख्रीष्ट येशूले एक्लेसिया खडा गर्न चाहनुभयो। अनि त्यो एक्लेसिया तयार गर्नको लागि परमेश्वरले मण्डलीभित्र वरदान दिनुभएको छ। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। हालेलुया। त मैले अघि भनिहालेँ, यो सेमिनार नभएको कारणले जस्तो एउटा टपिकमाथि मात्रै म अलिकति छोइ नै राख्छु। अनि अहिलेको सेसनमा कम्प्लिट भएन भने के हुन्छ? भोलि म घर फर्किने होइन, आइतबार त बोल्छु म। अनि त्यही कुरालाई भोलि म कम्प्लिट गर्छु। भोलि भएन भने भोलि बेलुका फेरि म सायद चर्चको नाम इमानुएल हुनुपर्छ, हाम्रो पास्टर रूपेश तामाङकोमा बेलुकी 2 सेसन बोल्छु। यही त हो नि तन्काएर लानुपर्ने कुराहरू।
सबले मेरो साथमा हात हल्लाउँदै भनिदिनुहोस् त 5 पल्ट आजको टपिक ल। यसरी हात 5 पल्ट भन्नुपर्छ है। बपदीप बपदीप बप